मित्रहरू, के तपाईँलाई पनि लाग्छ कि भगवान्ले तपाईँलाई जीवनमा कम दिएका छन् र अरूलाई तपाईँलाई भन्दा बढी दिएका छन्? यदि तपाईँ आफूलाई अरूसँग तुलना गरेर दुखी हुनुहुन्छ भने यो कथा तपाईँहरूको लागि नै हो। मित्रहरू, एक समयको कुरा हो, एकपटक एक कागले रुखमा बसेर रोदै थियो। त्यो रुख मुनिको एक सन्त बसेका थिए। अचानक त्यो कागको आँसु सन्तको टाउकोमा खसेर सन्तको ध्यान कागतर्फ गयो। सन्तले कागलाई सोधे, के भयो मित्र, किन रुँदैछौ? कागले जवाफ दियो, म धेरै दुखी छु किनभने मेरो रङ कालो छ। मेरो रङको कारण सबै मानिसले मलाई अशुभ ठान्छन् र घृणा गर्छन्। कसैले मलाई माया गर्दैन, सबैले मलाई घृणा गर्छन्। यस्तो जीवन जिउनु भन्दा त मर्नु नै बेस होला। कागको कुरा सुनेर सन्तले भने, म तिमीलाई तिम्रो इच्छा अनुसार परिवर्तन गरिदिन्छु, तिमी के बन्न चाहन्छौ? कागले भन्यो, हे महात्मा, यदि सम्भव छ भने कृपया मलाई हाँस बनाइदिनुहोस्। सन्तले भने, ठिक छ, म तिमीलाई हाँस बनाइदिन्छु, तर पहिले हाँससँग सोध कि ऊ आफ्नो जीवनमा खुसी छ कि छैन। काग हाँसको नजिक गएर सोध्यो, हे हाँस, तिम्रो रङ दुधको जस्तै सेतो छ, मानिसहरूले तिमीलाई मन पराउँछन्, के तिमी आफ्नो जीवनमा खुसी र सन्तुष्ट छौ? हाँसले जवाफ दियो, मित्र, म खुसी छैन किनभने मेरो रङ केवल सेतो मात्र छ। सेतो रङ पनि कुनै रङ हुन्छ र? काश म त सुगा भएको भए। यो सुनेर काग सुगाको नजिक पुगेर भन्यो, हे सुगा, तिमी धेरै सुन्दर छौ र तिम्रो शरीरमा धेरै रङहरू छन्, मानिसहरूले तिमीलाई मन पराउँछन्, के तिमी आफ्नो जीवनमा खुसी र सन्तुष्ट छौ? सुगाले जवाफ दियो, म पनि खुसी छैन किनभने म रङ्गीन भए पनि मानिसहरूले मलाई पिञ्जडामा बन्द गर्छन्, म चाहन्छु कि म मयूर बनु। यो सुनेर काग मयूरको नजिक पुगेर भन्यो, हे मयूर, तिमी धेरै सुन्दर छौ र तिमीसँग प्रकृतिका सबै रङहरू छन्, मानिसहरूले तिमीलाई मन पराउँछन्, के तिमी आफ्नो जीवनमा खुसी र सन्तुष्ट छौ? मयूरले जवाफ दियो, म पनि खुसी छैन किनभने मेरो यो सुन्दर पाखहरूको कारणले नै मानिसहरू मेरो शिकार गर्छन्। मेरो शरीरहरूबाट पाखहरू निकालिन्छन् र घर सजाउनको लागि सामान बनाइन्छ। मेरो सुन्दरताकै कारण मानिसहरूले मलाई चिडियाखानामा कैद गरेर राख्छन्। त्यसैले म आफ्नो जीवनमा खुसी छैन। कागले अन्तमा सोध्यो, तिमीले त आफूलाई सबैभन्दा सुन्दर ठान्यौ, तर यो संसारमा सबैभन्दा खुसी र सन्तुष्ट को होला? मयूरले जवाफ दियो, मलाई लाग्छ यो संसारमा सबैभन्दा खुसी र सन्तुष्ट तिमी नै हौ, किनभने मानिसहरूले तिम्रो शिकार गर्दैनन्, तिमीलाई पिञ्जडामा बन्द गर्दैनन्, तिमी स्वतन्त्र रूपमा जहाँसुकै जान सक्छौ। यो सुनेर काग तुरुन्तै सन्तको नजिक गएर भन्यो, हे महात्मा, मलाई मेरो गल्ती थाहा भयो, अब म अरू केही बन्न चाहन्न, म जसरी छु त्यसरी नै खुसी छु। मित्रहरू, त्यो कागको जस्तै हामी पनि आफूलाई अरूसँग तुलना गर्छौँ र दुखी हुन्छौँ। हामीले केवल त्यो देख्छौँ जुन हामीसँग छैन तर अरूसँग छ, तर हामीले त्यो देख्दैनौँ जुन हामीसँग छ तर अरूसँग छैन। याद राख्नुहोस्, यदि तपाईँ अरूसँग तुलना गरिरहनुहुन्छ भने तपाईँ सधैँ दुखी हुनुहुनेछ। त्यसैले आफूलाई अरूसँग तुलना नगर्नुहोस्। यदि तुलना गर्नै परे पनि आफूलाई अरूभन्दा राम्रो बनाउनको लागि गर्नुहोस्। कृपया यस कथालाई आफ्नो मित्रहरूसँग अवश्य सेयर गर्नुहोस्। तपाईँलाई सकारात्मक राख्नको लागि यो मेरो प्रयासलाई लाइक गर्नुहोस् र बी अवेयरलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।